हेलो भाइ बहिनीहरू पूर्णमा उपस्थित भइसकेको छु। नमस्कार। बाई द वे माई नेम इज सुनिल कुमार शाह र आज म तपाईहरुलाई स्कलर एन्ड भेक्टर च्याप्टरमै रहेर ट्रायंगल ल अफ भेक्टर एडिसन, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन को बारेमा यस भिडियोमा डिस्कसन गर्नेछु र आशा छ अन्त्यमा यो भिडियोलाई अन्त्यमा बुझिदिनु हुनेछ। मैले दिएका कन्सेप्टहरु हजुरहरुले ग्रहण गरिदिनु हुनेछ। ओके, भिडियो स्टार्ट गरौँ है त अब। ओके, ट्रायंगल ल अफ भेक्टर एडिसन। सर्वप्रथम म ट्रायंगल ल अफ भेक्टर एडिसन को बारेमा केही भन्न चाहन्छु। टपिकमै छ ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल एउटा ट्रायंगल सम्बन्धित रहेर सम्बन्धित रहेर सपोज दिस इज अ ट्रायंगल, एउटा यो ट्रायंगल हो। यो चित्रको आधारमा यसको स्टेटमेन्ट लेखिएको छ। एकछिन हेरौँ है त। स्टेटमेन्टले के भनेको छ भन्दाखेरि यदि एउटा भेक्टर, सपोज एउटा भेक्टर, यो दुईटा भेक्टर चाहिँ दुईटा साइड अफ ट्रायंगलले रिप्रेजेन्ट गर्ने हो भने, यदि यो दुईटा साइड अफ ट्रायंगल एउटा भेक्टर p र अर्को भेक्टर q ले रिप्रेजेन्ट गर्ने हो भने यसको रिजल्ट्यान्ट चाहिँ अर्को रिजल्ट्यान्ट चाहिँ रिप्रेजेन्टेड बाइ थर्ड साइड, फर्स्ट, सेकेन्ड एन्ड थर्ड साइड। रिजल्ट्यान्ट इज रिप्रेजेन्टेड बाइ द थर्ड साइड र त्यो रिजल्ट्यान्ट चाहिँ के हुन्छ, यो दुवैको ठ्याक्कै लगभग अपोजिट डाइरेक्सनमा हुन्छ। यही भन्न खोजेको छ। हेरौँ के भनेको रहेछ। इफ टू भेक्टर्स आर रिप्रेजेन्टेड इन म्याग्निट्युड एन्ड डाइरेक्सन बाइ द टू साइड्स अफ द ट्रायंगल, दुईटा साइड अफ ट्रायंगल रिप्रेजेन्ट गर्यो दुईटा भेक्टर। अनि त्यसो भए रिजल्ट अफ सम अफ दिस टू भेक्टर्स इज द रिजल्ट अफ सम अफ दिस टू भेक्टर्स, अर्थात यो आर भेक्टर भनेको p भेक्टर प्लस q भेक्टर पनि हो। ओके, then the result of the sum of these two vectors is represented by the third side of these two vectors but in opposite direction। यो हेर्नुस्, यता गएको छ भने यो चाहिँ अपोजिट डाइरेक्सन, यिनीहरुको पनि अपोजिट डाइरेक्सनमा चाहिँ गएको छ। ओके, यो भयो स्टेटमेन्टले भन्न खोजेको के हो। अब ट्रायंगल ल अफ भेक्टर एडिसनमा रहेर ओके, अब हामी अगाडि बढ्न गइरहेका छौं। ओके, अब अगाडि बढ्नु भन्दा अगाडि ओके वी हैव टु राइट एउटा चाहिँ फर्स्ट वी हैव टु ड्र ट्रायंगल। एउटा ट्रायंगल ड्र गर्नै पर्ने हुन्छ। एउटा ट्रायंगल हामीले ड्र गर्नै पर्ने हुन्छ। Okay, let me draw a triangle. Suppose triangle, this is A, this is B, this is C. Okay, यो चाहिँ भेक्टर P भयो। Suppose side AB is given by vector P and side BC is given by vector Q। vector Q ले रिप्रेजेन्ट गरिन्छ भने third side of the triangle is if represented by R, यदि R ले रिप्रेजेन्ट गर्ने हो भने यो चाहिँ के हुन्छ भन्दाखेरि यो थर्ड साइड चाहिँ रिप्रेजेन्ट्स द sum of the sides of the triangle, that is p vector and q vector। ओके, यति चाहिँ लेखौँ है त। यसो कसरी लेख्ने? here यहाँ let p vector and q vector represents sides
AB and BC respectively. Then third side, third side R vector is the sum of P vector and Q vector. ओके, यतिसम्म त हामीले लेखिसक्यौं। के लेख्यौं भनेर P को पनि P पनि भेक्टर छ, Q पनि भेक्टर छ र R पनि भेक्टर छ भने R चाहिँ P भेक्टर प्लस Q भेक्टर छ भने then third side is represented by is the sum of the P vector and Q vector. ओके, यति भइसकेपछि चाहिँ let अब हेरौं, let the angle between P vector and Q vector be theta. यदि मैले P vector र Q vector को बीचमा मैले theta angle माने, suppose यो angle मैले माने, ओके, suppose यो angle मैले माने theta है, suppose यो angle मैले यो P, suppose मैले अरु बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ P भेक्टर भयो, यो चाहिँ Q भेक्टर भयो। तपाईहरुले सोचिरहनु भयो होला यो मात्रै एंगल हुन्छ, हैन, यो मात्रै एंगल हैन, यसको स्ट्रेट एंगल हो 180 माइनस थीटा। 180 माइनस थीटा, आखिर यो पनि त थीटाकै कुरा आयो नि त, रिलेटेड आयो नि त। त्यही भएर आखिर यो मान्दा पनि हुन्छ और यो मान्दा पनि हुन्छ। ओके, अब त यो भयो। अब यसपछि चाहिँ म के गर्न गइरहेको छु भने अब लेट द एंगल बिट्विन P भेक्टर एन्ड Q भेक्टर बी थीटा। यति भयो, यति बुझ्नु भयो। ओके, यहाँसम्म आइसक्नु भएको छ। लेट बी थीटा एन्ड the direction of R vector be given by beta. ओके, यहाँ चाहिँ बीटा हामीले मान्यौं, यो चाहिँ बीटा हो भनेर हामीले मान्यौं। यही कुरा हामीले यहाँ चाहिँ यो लास्ट सेन्टेन्समा लेखेका छौं। ओके, यति भइसकेपछि चाहिँ अब हामी लास्टमा हामी ड्रा गर्नुपर्छ। के ड्रा गर्ने भन्ने थाहा छ? के ड्रा गर्नुपर्छ भन्दाखेरि यो चाहिँ यसरी परपेन्डिकुलर ड्रा गर्नुपर्छ। AD perpendicular to AD भन्दा पनि ओके, एनीवे AD perpendicular to CD, त्यही कुरा हो। AD perpendicular to CD भन्नु वा ड्रा BD perpendicular to CD भन्नु एउटै कुरा हो है त। तपाईहरु नझुकिनु होला, यो म हजुरहरुलाई प्रश्न पार्न खोजे। अब यति भइसकेपछि अब रमाइलो हुन्छ। अनि रमाइलो हुन्छ। अब नाउ लेट्स लुक नाउ व्हाट ह्यापन्स। के हुन्छ त यहाँ? अब हामी के गर्न गइरहेका छौं भन्दाखेरि ओके, अब यहाँ हेरौं। अब यो पनि नयाँ थपियो, यो CD साइड पनि नयाँ थपियो, BD साइड पनि नयाँ थपियो। अब नयाँ थपिएको भ्यालु पनि हामीले यसो निकाल्नलाई दिमाग घुमाउनु पर्छ। ओके, कसरी निकाल्ने एकचोटी हेरौं है त। यो र यो निकाल्नु छ। हामीलाई विशेष ध्यान कसलाई दिनु छ? यसलाई र यसलाई। ओके, अब यो साइड निकाल्नको लागि यो के भयो? थीटाको अपोजिट परपेन्डिकुलर, यो परपेन्डिकुलर थीटाको ठ्याक्कै अपोजिट परपेन्डिकुलर, यो चाहिँ हाइपोटेनस। ओके, अनि यो चाहिँ के भयो तपाईको? बेस। यो ट्रायंगल मात्र कुरा गरे मैले। इन ट्रायंगल, कुन ट्रायंगलमा? इन ट्रायंगल
BCD BCD ट्रायंगलमा कुन ट्रायंगलमा BCD ट्रायंगलमा यो BCD ट्रायंगलमा चाहिँ अब के गर्न सक्छौं हामीसँग के छ त एकपल्ट जुन चाहिँ गर्दा पनि हुन्छ यो र यो लिनु एकचोटी है P र H लियौ P र H लियो भने obviously के आउँछ P by H P by H भनेको P भनेको के भयो तपाईको CD by H भनेको अलरेडी Q भेक्टर अलरेडी छ हामीसँग Q भेक्टर अलरेडी छ therefore CD भेक्टर इज इक्वल टु CD भेक्टर चाहिँ हामीसँग के रहेको छ भन्दाखेरि Q भेक्टर इन्टु sin थीटा हो एउटा यो इक्वेसन आयो अब हामीले CD को मान पत्ता लगायौं यो CD को मान पत्ता लगायौं त्यसैगरी BD को पनि मान पत्ता लगाऊ अब BD को मान पत्ता लगाउन पनि त्यसै सजिलो छ ओके हेरौं ओके also यही ट्रायंगलमै also cos θ is equal to B by H B भनेको यसमा चाहिँ B भनेको BD है त BD भेक्टर by H भनेको Q भेक्टर H भनेको चाहिँ Q भेक्टर हजुरहरुले याद गर्नु होला ओके देन therefore हामी लेख्न मिल्छ यो BD भेक्टर भनेको Q भेक्टर इन्टु cos θ अब यतिसम्म त बुझिसक्नु भएको छ प्रश्न हुनुहुन्छ होला ओके P by H B by H गरेर sin θ र cos θ हालेर अनि त्यसपछि क्रस मल्टिप्लाई गरेको अननोन भ्यालुजको लागि हामी अननोन भ्यालुजको लागि चाहिँ यति गरेका छौं अब यसपछि चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसपछि बल्ल सुरु हुन्छ हाम्रो यात्रा अब ठुलो ट्रायंगल तर्फ लागौं इन राइट एंगल ट्रायंगल बिग ट्रायंगल ACD इन ट्रायंगल ACD ट्रायंगलमा चाहिँ अब हेरौं हजुरहरुलाई सबैले थाहा छ H square equal to P square plus B square I mean to say hypotenuse square is equal to perpendicular square plus base square हुन्छ ओके यति भइसकेपछि चाहिँ लेट्स राइट म त्यही कुरा लेख्न गइरहेको छु R vector is equal to okay R vector भन्दा पनि अलि सामान्य धेरै सामान्य हामी धेरै सामान्य गरेर पढ्छौं यसको होल स्क्वायर is equal to AC होल स्क्वायर भेक्टर is equal to AD भेक्टर को पनि होल स्क्वायर प्लस AD भेक्टर को होल स्क्वायर प्लस तपाईको यो चाहिँ CD भेक्टर को होल स्क्वायर ओके अब यसलाई चाहिँ मैले PBS चाहिँ मेटाए है सानो ट्रायंगलको लागि युज हुन्थ्यो अब भने AC भनेको चाहिँ हामीले रिप्रेजेन्टेड बाइ गिवन R भेक्टरले रिप्रेजेन्ट गरेका थियौं ओके हेर्नुस् अब AD यहाँ देखि यहाँसम्म AD भनेको चाहिँ पहिला यति अनि प्लस यति हो अब यहाँ हेरौं यहाँ देखि प्लस यहाँ देखि भनेको बल्ल AD भेक्टर हुन्छ त्यसैगरी भनेपछि AB को भ्यालु के छ यहाँ देखि यहाँ चाहिँ के छ हामीसँग यहाँ देखि यहाँसम्म के छ P भेक्टर छ प्लस यो BD को भ्यालु कति छ BD भेक्टर को भ्यालु अलरेडी हामीले डिराइभ गरेका छौं ओके व्हाट इज हियर BD भ्यालु Q cos θ Q भेक्टर cos θ यति नै छ नि है साथीहरु ओके देन CD अलरेडी हामीले निकालिसकेका छौं अलरेडी CD भनेको के छ अलरेडी भेक्टर Q sin θ ओके यतिसम्म बुझिसक्नु भएको छ ओके और लेखौं ओके यहाँ हेर्नुस् तपाईले म एउटा कुरो भन्न चाहे यो R भेक्टर इन्टु भेक्टर भयो भने चाहिँ only and only यो चाहिँ एरो चाहिँ हट्दो रहेछ भन्ने कुरो चाहिँ हजुरहरुले एकदम याद गर्नु होला है त
यो चाहिँ फेरि यहाँ यो चाहिँ एरो दिएर अनि स्क्वायर लेख्नु भनेको चाहिँ फेरि मिस्टेक हुन्छ हजुरहरूले चाहिँ यो कुरोलाई पनि ध्यान दिनु होला है त त्यसपछि अब a + b को होल स्क्वायर जस्तै हो a + b होल स्क्वायर भनेको त्यही त्यो एरो हटाएको हो एरो हट्छ स्क्वायर आउने बित्तिकै प्लस 2ab प्लस b स्क्वायर यति भयो यतिदेखि यति यहाँसम्म भयो ओके प्लस q भेक्टर sin थीटा q भेक्टर ओके यसको पनि होल स्क्वायर हुने बित्तिकै यसको पनि एरो हट्दो रहेछ ओके अब यहाँ हेर्नुस् अब तपाईहरु आफै हेर्नुस् p भेक्टर जस्ताको त्यस्तै के गर्न मिलेन यसलाई प्लस 2pq cos थीटा जस्ताको त्यस्तै लेखे मैले अनि यहाँ हेर्नुस् यो र s बाट q स्क्वायर मैले यदि कमन लिए भने यदि मैले यो q स्क्वायर र यो यसमा यो यति टर्ममा यति मध्ये चाहिँ मैले यो q स्क्वायर यति देखि यति र फेरि यति देखि यति कमन लिए भने चाहिँ q स्क्वायर इन्टु sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा हुन्छ q स्क्वायर इन्टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अर्थात यसको मान कति हुन्छ त अलवेज एन्ड अलवेज 1 हुन्छ हो त्यही भएर हजुरहरूले चाहिँ लेख्दाखेरि चाहिँ q स्क्वायर cos थीटा प्लस cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा लेख्नु होला त्यसपछि चाहिँ अर्को स्टेपमा चाहिँ q स्क्वायर इन्टु 1 बल्ल q स्क्वायर लेख्नु होला ओके q स्क्वायर इन्टु 1 भनेको त बुझिसक्नु भएको छ किन 1 हुन्छ भनेर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको तपाईको 1 नै हुन्छ ओके देन दिस गिव्स द म्याग्निट्युड अफ ओके यो इक्वेसन जुन आयो देयरफोर r स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस 2p भेक्टर q भेक्टर cos थीटा प्लस q स्क्वायर यो जुन हामीले फाइनली एउटा रिलेसन निकाल्यौ यहाँ अन्त्यमा हामीले एउटा रिलेसन निकाल्यौ दिस गिव्स द magnitude of r vector the r vector यति भइसकेपछि अब चाहिँ हामी डाइरेक्सन तर्फ लाग्छौं ओके डाइरेक्सन तर्फ लाग्नु भन्दा अगाडि ओके एउटामा लेट मी ड्र अ लाइन एउटा लाइन ड्र गर्छु म यसपछि चाहिँ डाइरेक्सन अफ r vector is given by ओके r vector हेरौं है त यो r vector को डाइरेक्सन र यो यसको डाइरेक्सन रिलेटेड टु always and always related to the tan बीटा tan सँग always सम्बन्धित हुन्छ भनेर यो चाहिँ हजुरले सम्झिनु पर्छ ओके सम्झिनु पर्छ भन्दाखेरि चाहिँ tan बीटा को ठ्याक्कै अपोजिटमा चाहिँ cd I mean to say that perpendicular भनेको cd रहेको छ र यो cd को मतलब चाहिँ के हो यो cd ओके cd नै लेखौं cd भेक्टर perpendicular by base भनेको ad भेक्टर ओके अब यति भइसकेपछि चाहिँ ओके यसपछि चाहिँ मैले अरु के पनि लेख्न सक्छु भन्दाखेरि cd को ठाउँमा अलरेडी आइसकेको छ q sin थीटा q भेक्टर sin थीटा अनि ad हामीले अलरेडी निकालिसकेका छौं वेयर इज ad भनेको चाहिँ के हो ad भनेर अलरेडी निकालिसकेका छौं p भेक्टर प्लस ad भनेको चाहिँ ab प्लस bd हो नि त त्यही भएर यो p भेक्टर प्लस bd भनेको चाहिँ फेरि bd भनेको चाहिँ अलरेडी हामीले निकालिसकेका छौं q cos थीटा ओके q भेक्टर cos थीटा
therefore beta is equal to अन्त्यमा लेख्न पाउँछौ हामीले लेख्न पाउँछौ कि q vector sin theta by p vector plus q vector cos theta, and we can write that this gives अन्त्यमा हामीले के लेख्नु पर्छ भन्दाखेरि this gives direction of के को डाइरेक्सन दिँदो रहेछ नि r भेक्टर को डाइरेक्सन दिँदो रहेछ। अब हामीले चाहिँ ट्रायंगल ल अफ भेक्टर एडिसन मा चाहिँ डिस्कस गर्नुपर्ने यति नै कुराहरू हुन्। अब हामीले चाहिँ फर्दर गएर पछि गएर युज हुने फर्मुला चाहिँ यो हो, यो चाहिँ हामीले सम्झिनु पर्छ। कहिलेकाहीँ यति मात्र r स्क्वायर भनेर r स्क्वायर भनेर जहिले हुँदैन, कहिलेकाहीँ r इज इक्वल टु अनि त्यसपछि यतातिर रुट अन्डर राख्नु पर्यो, रुट अन्डर p स्क्वायर प्लस 2pq cos थीटा प्लस q स्क्वायर रुटमा हाल्नु पर्छ। स्क्वायर भए रुट परेर यता स्क्वायर भए यता रुट परेन, यदि यो स्क्वायर हट्छ भने यतातिर चाहिँ रुट हाल्नु पर्छ हजुरहरुले। त्यसपछि चाहिँ बीटा यसको डाइरेक्सन यो r को डाइरेक्सन कति छ भनेर सोधियो भने चाहिँ बीटा इज इक्वल टु tan इन्भर्स q sin थीटा बाइ q sin थीटा बाइ p भेक्टर प्लस q cos थीटा भनेर लेख्नु पर्छ र यो फर्मुला पनि प्रयोग गर्नु पर्ने हुन्छ। ओके, ट्रायंगल ल अफ भेक्टर एडिसन त सकियो, ट्रायंगल ल अफ भेक्टर एडिसन त सकियो। अनि साथीहरु तपाईहरुले थाहा नै छ, हेर्नु साथीहरु भाइ बहिनीहरु, ओके, ट्रायंगल ल अफ भेक्टर एडिसन र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन लगभग धेरै नै सिमिलर छ। उसमा चाहिँ के गरेको छ भन्दाखेरि यो भयो तपाईको ट्रायंगल ल अफ भेक्टर एडिसन, ओके। अनि त्यसपछि प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन मा चाहिँ के गरेको छ भन्दाखेरि प्यारालेलोग्राम भयो, ओके। इफ दिस इज अ प्यारालेलोग्राम, यो चाहिँ प्यारालेलोग्राम हो भन्दाखेरि चाहिँ यो आधा पोर्सन मात्र लिएको छ, यो आधा पोर्सन मात्र लिएर यही सेम डिल गरेको छ, यही पुरै सेम डिल गरेको छ। अनि यो नाम चाहिँ मात्र टु साइड्स अफ द ट्रायंगल छ नि, यहाँ चाहिँ टु एडजेसेन्ट साइड्स अफ द प्यारालेलोग्राम, देन द रिजल्टेन्ट अफ द सम अफ दिस भेक्टर्स इज रिप्रेजेन्टेड बाइ द, अब यहाँ के आउँछ डायगोनल आउँछ, थर्ड साइडको ठाउँमा डायगोनल अफ दिस टु भेक्टर्स बट इन अपोजिट डाइरेक्सन। उस्तै कुरा हो, त्यही पनि म हजुरहरुको सामु अलिकति भए पनि डिस्कस गर्न चाहन्छु। ओके, Okay, now let's discuss about the parallelogram law of vector addition. Parallelogram law of vector addition को बारेमा हामी डिस्कस गर्न गइरहेका छौं। त्यस्तै मैले भने पहिला ट्रायंगल law of vector addition को बारेमा हामीले कुरा गर्यौं। त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ टु साइड्स अफ द ट्रायंगल, यसमा चाहिँ ठ्याक्कै यतातिर चाहिँ अलिकति चेन्ज मात्र के छ भन्दाखेरि टु एडजेसेन्ट साइड अफ द प्यारालेलोग्राम यति मात्र छ। देन उता ट्रायंगल तिर के थियो भन्दाखेरि रिजल्टेन्ट अफ द टु भेक्टर्स इज गिवन बाइ द थर्ड साइड भने यसमा चाहिँ रिजल्टेन्ट अफ द टु साइड्स इज गिवन बाइ द डायगोनल अफ द प्यारालेलोग्राम। यही कुरो भनेको छ यहाँ, अरु केही पनि डिफरेन्स छैन। लास्टमा बट इन अपोजिट डाइरेक्सन अर अर्डर, यो चाहिँ जस्ताको त्यस्तै छ। ओके, यहाँ चाहिँ हामीले लेट मी ड्र अ प्यारालेलोग्राम, एउटा प्यारालेलोग्राम बनाउनु पर्छ हामीले। यसमा चाहिँ ए बी सी, ओके, वी हैव टु ड्र। पहिला जस्तै हामीले यहाँ पनि ड्र गर्नै पर्छ, यहाँ ड्र गर्नै पर्छ हामीले। ओके, यहाँ हामीले ड्र गर्नै पर्छ ए बी सी
DE ओके अब हामीले डायगोनल को पनि कुरो गर्नुपर्छ अब यहाँ हेर्नुस् इफ AB is represented by P vector BC is represented by Q vector then the third side is represented by the diagonal is represented by the R and which is the sum of the P vector plus P vector and the Q vector this is the diagonal of the parallelogram यो चाहिँ parallelogram को diagonal हो अब अगाडि बढौं यसमा चाहिँ अब हामीले यति लेखिसकेपछि चाहिँ अघि नै जस्तै let theta be the angle between P vector and Q vector let the angle between P vector and Q vector be theta while let beta be the direction of the diagonal let beta be the direction of the diagonal यही कुरो म लेख्न गइरहेको छु let P vector and Q vector represents the two adjacent sides of parallelogram AP and BC respectively okay respectively then third नलेखौ यसमा then diagonal is given by or represented by R vector is equal to P vector plus Q vector आखिर फरक केही पनि छैन आखिर ओके आखिर अगाडि बढ्नै पर्छ ओके let theta be angle between P vector and Q vector सबै मैले भनिसकेकै छु and let beta be beta लाई पनि केही न केही त मान्नै पर्छ let beta be the direction of पहिला जस्तै let beta be the direction of के को डाइरेक्सन डायगोनल नै हो डायगोनल अफ तर डायगोनल तर के को डायगोनल चाहिँ प्यारालेलोग्राम को डायगोनल ओके यतिसम्म बुझिसक्नु भएको छ अघि नै जस्तै हामीले डिस्कस गरेका थियौं ट्रायंगल अफ भेक्टर एडिसन मा चाहिँ फर्स्टमा यसको र यो हामीले थपेका हौं यो पनि हामीले थपेका हौं यो थपेको चाहिँ के कुरो थपेको हो यो कुरो पनि यसलाई पनि लेख्नु पर्छ ड्र BD perpendicular to CD यति BD perpendicular to CD यति भइसकेपछि चाहिँ अब हामीले नयाँ के साइड निकाल्यौ यो साइड र यो साइड हाम्रो अननोन छ र पहिला त्यस्तै भएर यसलाई पहिला सुरु फाइन्ड गरौँ अननोनलाई चाहिँ अब हेरौँ है त अघि नै जस्तै इन ट्रायंगल यो सानै डटेड वाला जस्तो ट्रायंगलमा इन ट्रायंगल BCD नामक ट्रायंगलमा चाहिँ अब हेरौँ यहाँ पनि यो यसको ठ्याक्कै अपोजिटमा परपेन्डिकुलर यसको चाहिँ ठ्याक्कै अपोजिटमा हाइपोटेनस अब रिमेनिङ चाहिँ बेस भइहाल्यो ओके अब BCD ट्रायंगलमा चाहिँ हेर्ने हो भने BCD ट्रायंगलमा तपाईहरुले हेर्नु भयो भन्दाखेरि चाहिँ एउटा साइनको जस्तो पनि रिलेसन यो हामीलाई यो पनि चाहिन्छ र यो पनि चाहिन्छ त्यही भएर पहिला यसैलाई समातौं ओके लेट्स यसैलाई सेलेक्ट गरौँ हामीले र p अनि यसको त नोन भ्यालु नै छ p र h रिलेटेड के हो र always and always sin हो this is the theta is the theta यो थीटा को थीटा नै हो ओके यति भइसकेपछि चाहिँ p by h र p by h भने p भनेको फेरि के भयो त तपाईको p भनेको चाहिँ केही छैन हाम्रो cd भेक्टर मात्रै छ h भनेको यो चाहिँ q भेक्टर छ यो त नोन भ्यालु भयो हाम्रो यो त हाम्रो नोन भ्यालु भयो therefore हामीले cd भेक्टर इज इक्वल टु फाइनली के लेख्न पाउँछौं q भेक्टर sin थीटा also त्यसैगरी यो b by h पनि गर्ने हो भने
हामीले के लिनै पर्छ कुन रेशियो कस रेशियो लिनै पर्छ b/h b भनेको चाहिँ तपाईको bd भेक्टर हो भने h भनेको तपाईको q भेक्टर नै भयो त्यही भएर bd भेक्टर इज इक्वल टु हामीले के लेख्न पाउँछौं q भेक्टर cos थीटा ओके हामीले यतिसम्म अगाडि आइसकेका छौं अब यतिसम्म आइपुग्दाखेरि चाहिँ अब हामीलाई अगाडिको भ्यालुजहरु राख्न सजिलो हुन्छ हुन त हुन्छ फेरि अब यो अननोन वाला ट्रायंगल डटेड वाला सल्भ गर्यो फेरि अनि अब यसमा तपाईहरु नझुकिनुहोस् मैले अघि नै भनिसकेको थिए कि अब तपाईको यो हाफ वाला ट्रायंगल लिएर यो प्यारालेलोग्राम को यति नलिएर अनि हाफ वाला यति सल्भ गर्ने जसरी हामीले ट्रायंगल मा सल्भ गरेका थियौं त्यसैगरी यहाँ पनि हामीले सल्भ गर्नुपर्छ इन कुन ट्रायंगल इन ट्रायंगल ACD हेर्नुस् है त ACD ठुलो ट्रायंगलमा अब ठुलो ट्रायंगलको कुरा गर्ने हो भने यो चाहिँ तपाईको बीटाको ठ्याक्कै अपोजिटमा बीटाको अपोजिटमा CD आउँछ अर्थात बीटाको अपोजिटमा CD आउँछ त्यही भएर यो यस्तो ट्रायंगलमा यो चाहिँ परपेन्डिकुलर भयो भने यो बेस भयो भने यो चाहिँ तपाईको के भयो त हाइपोटेनस भयो र हामीले एउटा पाइथागोरस थ्योरममा पढेका थियौं कि h² = p² + b². I mean to say r vector whole square is equal to r vector whole square is equal to ad vector को पनि whole square plus अब cd vector को पनि whole square. और यो r vector भनेको r नै भयो r is अब vector लाई whole square गरेपछि तपाईको एरो हट्दो रहेछ अनि ad a देखि d सम्म यहाँदेखि यहाँसम्म त एउटा यसरी छ a देखि b सम्म जानु पर्यो a देखि b सम्म कति छ p भेक्टर छ यसपछि चाहिँ b देखि d सम्म कति छ b देखि d सम्म bd अर्थात q cos थीटा q भेक्टर cos थीटा यतिसम्म बुझ्नु भएको छ पक्कै पनि मलाई विश्वास छ cd भेक्टर भनेको यो cd भेक्टर भनेको चाहिँ अलरेडी हामीले डिराइभ गरिसकेको छ q sin थीटा q भेक्टर sin थीटा यसको पनि होल स्क्वायर गर्छौ अघि नै जसरी गरेका थियौ हामीले यो चाहिँ r² = p² + 2pq cos थीटा प्लस यो जस्ताको त्यस्तै यो q² cos² थीटा प्लस q² sin² थीटा अब यति भइसकेपछि चाहिँ अघि नै जस्तै हामीले के लेख्न पाउँछौ भने यो हेर्नुस् यसबाट पनि q² कमन ल्याउन सकिन्छ त्यसैगरी cos² थीटा प्लस sin² थीटा भनेको चाहिँ 1 हुन्छ q² थीटा q² * 1 भनेको q² नै हुन्छ यो भन्दा अगाडि म बढिन that means अब यसले मैले यहाँ आउटलाइन गरेको this gives यसले के दिदो रहेछ त this gives magnitude of r vector लेख्दा पनि भो or this gives magnitude of diagonal of palm यो चाहिँ प्यारालेलोग्राम को चाहिँ डायगोनल को चाहिँ म्याग्निट्युड दिदो रहेछ भने also then अब बीटा सम्बन्धित कुरा गरौँ डाइरेक्सन सम्बन्धित कुरा गरौँ डाइरेक्सन अफ r भेक्टर भनेको म तपाईलाई भन्न चाहे कि डाइरेक्सन को कुरा आउने बित्तिकै तपाई tan सम्झिनु होला र tan सम्झिने बित्तिकै tan बीटा यहाँ tan बीटा हुन्छ tan बीटा =
tan बीटा ठ्याक्कै अपोजिटमा पर्पेन्डिकुलर भनेको CD र CD भनेको चाहिँ यो CD भनेको चाहिँ CD भेक्टर ल ओके CD भेक्टर बाइ P बाइ B भनेको यति AD भेक्टर त्यही भएर we can write beta is equal to tan inverse अब हेरौं CD को ठाउँमा के लेख्ने CD भेक्टर को ठाउँमा अलरेडी we have already derived हामीले यति अलरेडी ल्याइसकेका छौं अगाडि नै ओके यति ल्याइसकेका छौं भने अब AD को ठाउँमा AD यहाँदेखि यहाँसम्म भनेको तपाईको P भेक्टर प्लस ओके BD भनेको अलरेडी फेरि ल्याइसकेका छौं Q भेक्टर cos थीटा ओके यतिसम्म हामी आइसकेका छौं र दैट मीन्स यो मैले यहाँ डट आउटलाइन गरेको therefore beta is equal to tan inverse Q sin theta by P vector plus Q vector cos theta gives यसले के दिँदो रहेछ त this gives the direction of diagonal of parallelogram ओके सेम छ ट्रायंगल ल अफ भेक्टर एडिसन जस्तै हो त्यस्तै हो अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ ठ्याक्कै त्यो आधा गरे रहेछ है त्यो यहाँ देखाउनलाई चाहिँ मात्र यति बडी जस्तो देखिया छ तर यति बडी जस्तो देखिए तापनि तपाईले प्यारालेलोग्राम म गर्दै छु भनेर प्यारालेलोग्रामको साइड सम्झिनुस् त्यसैगरी डायगोनल सम्झिनुस् अरु खासै सबै लगभग सेम हो र यहाँ लेख्दाखेरि चाहिँ दिस गिव्स द म्याग्निट्युड अफ द डायगोनल दिस गिव्स द डाइरेक्सन अफ द डायगोनल अफ द प्यारालेलोग्राम यति मात्र सम्झिनु होला ओके यति मात्र सम्झिनु भयो भने चाहिँ ट्रायंगल ल अफ भेक्टर एडिसन प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको बारेमा तपाईहरु मजाले जान्नुहुन्छ र आशा छ अन्त्यमा जानिसक्नु भएको छ सम्पूर्णले ओके धेरै धन्यवाद सबैजनाले जानिसक्नु भएको छ ओके म यहीबाट छुटिन चाहन्छु हस्त नमस्कार टेक केयर